ढुङ्गाले घुमाउँदैछ है यो ग्राउन्ड अहिले हामी तालबारे मन्दिरतिर छौँ है यो पार्किङ हो ल यो के को यार कुर्सीहरू यस्तो वेटिङ लिस्ट हो कि पारिजानलाई पानीको लेभल बढेको हो कि यस्तो के हो बाँध लगाएछ के छ यार टिकट काट्ने हो ए गाडीमा भाटु आमा दिनेहरूको पैसा यहाँ ज्याकेट लाउनु पऱ्यो ल लाइफ ज्याकेट ए सिद्धार्थ लाइफ ज्याकेट माग्नु भित्र गएर के हो बुझ्छौ यहाँ नि पैसा तिर्ने हो यहाँ होइन होला बोटमा दिनेहरूको पैसा ओहो यहाँ नि पैसा तिर्ने हो एउटाको भारे मन्दिर जाँदै गर्नुहुन्छ भने उताबाट यता आउनुहोस् है यो यो छेउमा यहाँ आफूले लगाएको लाइफ ज्याकेट चाहिँ 10 रुपियाँ तिर्नुपर्छ लाइफ ज्याकेट अहिले 10 रुपियाँ लिइरहेको छ एकजनाको अनि पैसा चाहिँ डुवामै तिर्ने हो मन्दिर कति छ त्यो म पछि जानकारी हेरौँ कस्तो देखियो तँलाई भा कति बोटा आएको यार यो कति मोटो यार ए मोटु त्यहीँ हिँड्न यार बोटमा सबै दिने ठुलो बोट चल्थ्यो नि त मन्दिर ठुलो बोट के ठुलो बोट जान्छ 1 घन्टाको जान्छ हिँड्न हिँड्छु र कस्तो के को हतार छ र हिँड्ने सिट बस्ने राम्रो ठाउँमा बस्न छिटो गयो भने हतार होइन राम्रो ए डुवा जाने हात भित्र राखे हात छजना भन्नु हजुर अँ ल हेर अब भने होइन कति छ भाइ अहिले पैसा ए हो कति छ अहिले एकजनाको 60 है परेड 10 ल परेड चाहिँ 60 रुपियाँ पर्छ अहिले डुवामा जाने आउने र 10 रुपियाँ लाइफ ज्याकेटको 70 अँ 70 पऱ्यो अहिले यो दसैँको माहौल छ त्यही भएर भयङ्कर भिड छ कुन प्याराग्लाइडिङ छ प्याराग्लाइडिङ अलिअलि आउँदैछ कि अब माथि हेर्दा प्याराग्लाइडिङ त बादल माथि के सरङको डेढतालतिर होइन कि 8000 बनाइदियो 8000 बनाइदिएपछि ल ल ल शीतल भइरहेको छ यार ल हामी मन्दिर घुम्दैछौँ तपाईँ डुवामा चढ्नुभयो भने मन्दिर चाहिँ घुमाएर उतापट्टि रोकिदिन्छ है यहाँ चाहिँ माछालाई दाना दिने ठाउँ हो दाना दिइरहेको छ माछा आउँछ यहाँ माउर माछाहरू दिइरहेको छ माछाले बाँड्छ त्यो नरिवल फर्दैछन् भिडभाड चाहिँ लाइन्छ भयङ्कर छ त्यहीँ त्यो त्यहाँ नरिवलको खाना आउँदो रहेछ कि हेर कत्रो माछा त्यो तपाईँले त्यहाँ देखिरहनु भएछ होइन पेडल बोट त्यो घन्टाको 800 रुपियाँ होइन ए 1300 रुपियाँ पर्छ यहाँ भाइले जानकारी दिनुभयो अनि त्यसमा 8 जना जति जति चढ्न मिल्छ बच्चा भयो भने त 12-13 जना पनि मिल्दो रहेछ अनि त्यहाँ ड्राइभर हुन्छ है आफै चाहिँ चलाउनु मिल्दैन उसले चलाएर 1 घन्टाको 1300मा आनन्दसँग खानेकुरा लानु पाइन्छ ए बियर सियर सब है ल तपाईँहरू सबै खानेकुराहरू लिएर आनन्दसँग त्यहाँ बसेर गुवामाथि खानेकुराहरू खान सक्नुहुन्छ है ल उता देख्न सक्नुहुन्छ कभर गर्दैन यसले केबल कारको पनि छ यहाँ बाटो अनि उता प्याराग्लाइडिङ 3 देखाएको छ ल तपाईँहरूको जानकारीको लागि अहिले प्याराग्लाइडिङ पोखरामा मूल्य बढेको छ 8000 रुपियाँ पर्छ यसको पनि समिति बनेर रहेछ है अब यस्तो छ
त्यस कारणले तपाईले एक कमै देख्नुहुन्छ अहिले हामी 4 5 वटा मात्र देखौं त्यहाँ है त्यस्तो अवस्था छ प्याराग्लाइडिङ 8000 रुपैयाँ ल गुआमा झर्ने ए भिड छ यार यो आज कति फुलपाती हैन आज नरियलको पानी यहाँ चाहिँ माछा टन्नै छ यार नरियल खोज्ने ठाउँ यो रह्यो मन्दिर भिड छ भिड ल हामी मन्दिरको पछाडि छौँ यता यस्तो ठाउँ छ ल धुम्रपान निषेध क्षेत्र नोइस स्मोकिङ जोन माछाले खुवाउने दाना ए रेडीमेड दाना आउन थाले छ यार यो लैजाउ न यो यो दे यो यो पिना मिसाको यो त्यो मकै यहाँ दाना किन्दै छ है 50 रुपैयाँ अरे यार जुनले पनि हुन्छ छैन लाइ आइज आइज न हिम आइल न यार फेरि हामी यो लाइफ ज्याकेट लगाउनु पर्छ अब हामी जानियो ल गाइज लेट्स गो रक एन्ड रोल आइज न आइज हो तर रङ मिलेछ त यार सर्ट र यो त्यहाँ निकाल्दैछ कि भन्यो मान्नु नि यार हल्लियो भने लाइफ हल्लिन्छ है फेरि लाइफ ड्यामेज खैरीहरूले आनन्द लेखन यहाँ एक इन्ची बाँकी छ मान्छे धेरै छ चुप्पदार हेलो गाइज इन्जोइङ ओके ग्रेट ग्रेट फेवल एक यो मजा आउँछ सर जान्छ नि त यो नर्मल पर्छ ए त्यो छेउमा आएर यस्तो भयो नि अब बाँचियो कि अब बाँचियो ल यहाँको डुवा कार्यक्रम पनि सिद्धियो यार